Hello everyone, this is Bikram and you are watching YouTube channel Study with Bikram sir. So आज हामी Geogebra मा दुईवटा थ्योरम प्रुभ गर्छौं. एउटा थ्योरम भने हाम्रो सर्कलको थ्योरम हो भने अर्को चाहिँ एरिया अफ ट्रायंगल एन्ड प्यारालेलोग्राम है त. So first we will make some drawing about circle theorem है त. हाम्रो आज सर्कल थ्योरम चाहिँ के हुन्छ भने म लेख्दिन्छु है त. यता मैले एबीसी टेक्स्ट अप्सन दिन्छ के अपोजिट angles of a cyclic quadrilateral are supplementary है त. यो एउटा भयो अनि अर्को के हो त the sum of two opposite. यो दुवै थ्योरम सेम हो है त. हजुरको जस्ट ल्याङ्ग्वेज मात्र चेन्ज हो. the sum of two opposite interior angles of a cyclic quadrilateral is 180 degrees है त. सो यो दुवै थ्योरम सेम हो है. सेम थ्योरम हो, जस्ट ल्याङ्ग्वेज मात्र यताउता गरेको हो है त. सेम थ्योरम हो. अब म मुक्ति लिएर यसलाई अलिकति यता सार्छु. सो दिस इज द थ्योरम अफ सर्कल. सो वी निड सर्कल है. सो हामी अब सर्कल अप्सन लियौँ. सर्कल विथ सेन्टर 2 पोइन्ट अप्सन लियौँ हामीले. सेन्टर पोइन्ट मैले ए लिएँ र अर्को पोइन्ट बी लिएँ है त. अब मलाई साइक्लिक क्वाड बनाउनलाई 3वटा पोइन्ट चाहिन्छ किनकि बी हामीसँग अलरेडी छ. त्यो कर्डमा चाहिँ हामीलाई 3टा पोइन्ट चाहिन्छ. त्यसैले मैले 3टा पोइन्ट यसरी सी डी र फाइनली ई लिएँ है त. सो अब यो मसँग 4वटा पोइन्ट भयो. बी सी डी ई 4वटा पोइन्ट भइसक्यो. त्यसैले अब म सेगमेन्ट अप्सन लिन्छु. हजुरले पोलिगन टुल पनि लिन सक्नुहुन्छ. बट म अहिले सेगमेन्ट टुल लिँदैछु है. बी र सी जोइन गर्नुहोस् सेगमेन्ट टुल लिएपछि. अनि सी र डी जोइन गर्नुहोस् र डी र ई जोइन गर्नुहोस् र ई र बी फेरि ब्याक आएर बीमा जोइन गरिदिनुहोस् है त. सो हाम्रो थ्योरमले के भनेको छ भने द सम अफ टु अपोजिट इन्टेरियर एङ्गल्स अफ अ साइक्लिक क्वाड इज 180 डिग्रिज भनेको छ हैन. भन्दाखेरि यो एङ्गलको अपोजिट एङ्गल यो र यो एङ्गलको अपोजिट एङ्गल यो हो अनि भाइस वर्सा है त. सो हामीले के गर्नुपर्छ भने पहिला हामी यो सी एङ्गलको चाहिँ मेजरमेन्ट भेटौँ है त. एङ्गल क्लिक गर्नुहोस्, सिडीमा क्लिक गर्नुहोस् अनि बीसीमा क्लिक गर्नुहोस् है त. हामीलाई 93.3 डिग्री आउँछ है त. अब हाम्रो यो ठ्याक्क यसको अपोजिट एङ्गल फाइन्ड आउट गर्नु छ र त्यो एङ्गल जोड्ने बेलामा चाहिँ हाम्रो के हुनुपर्छ त सम 180 डिग्री हुनुपर्छ है त. जस्ट लेट्स फाइन्ड आउट है त. डीमा क्लिक गर्नुहोस् अनि बीमा क्लिक गर्नुहोस्. रिफ्लेक्स एङ्गल दियो त्यसको मतलब कन्ट्रोल जेड गर्नुहोस्. हामीलाई रिफ्लेक्स एङ्गल चाहिँदैन अहिले. त्यसैले ठ्याक्क उल्टो गर्नुहोस्. अघि डीमा पहिला क्लिक गरेको थियो अनि बीमा क्लिक गर्नुभएको थियो. अब हामी बीमा क्लिक गर्छौँ अनि डीमा क्लिक गऱ्यो भने हामीलाई इन्टरनल एङ्गल दिन्छ है त. सो 86.7 डिग्री आउँछ. सो इफ वी मेजर दिस बोर्ड एन्ड एड देम वी गेट 180 डिग्री है त. 93.3 डिग्री र 86.7 डिग्री हामीले एड गऱ्यौँ भने हाम्रो सम कति आउँछ त 180 डिग्री आउँछ. र यो सप्लिमेन्ट्री भनेको यिनीहरूको सम 180 डिग्री नै भन्न खोजेको हो है त. सो सिमिलर लाइक द्याट लेट्स चेक अबाउट दिस एङ्गल एन्ड दिस एङ्गल है त. सो हामी एङ्गल अप्सन लियौँ. एङ्गल अप्सन सेलेक्ट गरेर पहिला सिडी क्लिक गरौँ अनि डिबीमा क्लिक गरौँ. अझै रिफ्लेक्स एङ्गल दियो त्यसैले कन्ट्रोल जेड गर्नुहोस्. हामीलाई अहिले रिफ्लेक्स एङ्गल चाहिँदैन. कन्ट्रोल जेड ठ्याक्क उल्टो गर्नुहोस् अहिले चाहिँ. अब डी र सिडी है त. 95.19 डिग्री आयो होइन. अब 95.19 डिग्री आयो भन्दाखेरि अब यो एङ्गल हामीले मेजर फाइन्ड आउट गर्नुपर्छ. त्यसले मैले बीसी क्लिक गरेँ अनि बीई सरी यहाँ बीई रहेछ है त. मैले बी भन्न थालेको रहेछ. ओके बीई छ. अब यो चाहिँ कति आएछ त मुभ टुल लिएर यहाँ अलिकति हेर्न गाह्रो भयो. 84.81 डिग्री है त. यो ई रहेछ होइन. बी भन्न थालेँ है त मैले. त्यसको लागि माफी चाहन्छु. ई रहेछ यो पोइन्ट है. अब 84.81 डिग्री रहेछ. यो 84.81 डिग्री र 95.19 डिग्री हजुरले एड गर्नुभयो भने कति आउँछ त आन्सर 180 डिग्री नै आउँछ है त. सो वी हेभ प्रुभ दिस थ्योरम. अनि हामी एज अ टिचर स्टुडेन्टहरूलाई यसरी देखाउन सक्छौँ अनि बुझाउन सक्छौँ है त. मुभ टुल लिएर हजुरले बी अप्सन यो बी मुभ गर्दै जानुभयो भने होइन मुभ पनि गर्न सक्नुहुन्छ. 84.81 डिग्री नै छ
बी एंगलतिर बट लुक एट द एंगल सी एन्ड ई सी र ई तिर हेर्नुस् त त्यो बढ्दैछ घट्दैछ हेर्नुस् त अहिले मैले यता छोडे भने 97.91 डिग्री अहिले सी एंगलमा छ भने ई एंगलमा चाहिँ 82.09 डिग्री छ हामीले यो दुईटा जोड्यौं भने हैन यो दुईटा जोड्यो भने 180 डिग्री नै आउँछ है त सो दिस इज द मेन थिङ है ल अब मैले यो सी अप्सन मुभ गरेर पनि हेर्न सक्छौं है सक्छु यो सी अप्सन मुभ गरेर पनि हेर्न सक्छु 88.21 डिग्री छ यता 91.79 डिग्री छ यो दुईटा जोड्यौं भने 180 डिग्री नै आउँछ यो 88.05 र 91.95 डिग्री जोड्यो भने टोटल 180 डिग्री नै आउँछ है त सो दिस इज द फर्स्ट थ्योरम दैट वी सॉ वी मेड एन्ड वी प्रूव्ड इन जियोजेब्रा सो लेट्स चेक आउट अनदर थ्योरम है त टेक्स्टमा अब अर्को थ्योरम एरिया अफ ट्रायंगल र प्यारालेलोग्राममा त मैले के भनेको थिएँ भने त्यो थ्योरम चाहिँ के हुन्छ भने एरिया अफ ट्रायंगल इज हाफ अफ एरिया अफ parallelogram if they both are standing on same base and same height. I guess area of triangle is half of area of parallelogram if they both are standing on same base and same height. है त ओके थिचौं मैले अब यो मुभ अप्सन लिएर यतातिर मैले राखेँ है त यसलाई मैले राखेँ एडिट गरौँ एडिट गर्ने बेलामा यो अलिकति हामी यो इफमा गएर चाहिँ एन्टर हाल्यौँ ओके सो नाउ आई क्यान मुभ एन्ड कीप हियर ओके एरिया अफ ट्रायंगल इज हाफ अफ एरिया अफ प्यारालेलोग्राम इफ दे बोथ आर स्ट्यान्डिङ अन सेम बेस एन्ड सेम हाइट सेम बेस र सेम हाइटमा चाहिँ स्ट्यान्ड गरिरहन्छ भने त्यसलाई चाहिँ एरिया अफ ट्रायंगल चाहिँ एरिया अफ प्यारालेलोग्राम भन्दा हाफ हुन्छ है त सो लेट्स चेक इट आउट सो फर्स्ट अफ अल वी अभियसली निड सेगमेन्ट है हामीलाई सेगमेन्ट चाहियो वा पोइन्ट लिउँ है त पोइन्ट लिउँ पहिला मैले पोइन्ट लिएँ एफ र जी पोइन्ट लिएँ एफ जी पोइन्ट लिएपछि मैले सेगमेन्ट टुल लिएर एफ र जी जोइन गरेँ है त एफ र जी जोइन गरेँ सो मुभ अप्सन टुल लिएर जीलाई अलिकति म यतातिर राख्छु है त सो अब मलाई के चाहियो भने मलाई प्यारालेल लाइन चाहियो त्यसैले मैले प्यारालेल लाइन क्लिक गरेँ र मलाई कुन चाहिँ के को प्यारालेल लाइन चाहियो त एफजी को त्यसैले एफजी क्लिक गर्नुस् अनि अलिकति माथि सारेर एचमा गएर छोडिदिएँ है त सो सिमिलर लाइक द्याट आई निड नाउ आई हेभ गट पोइन्ट एच सो आई क्यान जोइन जी एन्ड एच विथ युजिङ अप्सन सेगमेन्ट है जी र एच मैले जोइन गरिदिएँ फेरि म अब प्यारालेल लाइन लिन्छु प्यारालेल लाइन लिएर एचजीमा क्लिक गरेर एचजीको रेस्पेक्टिभ प्यारालेल लाइन एफमा गएर छोडिदिन्छु है त अब मलाई इन्टरसेक्सन पोइन्ट चाहियो इन्टरसेक्ट पोइन्ट यो लाइन र यो लाइनको इन्टरसेक्ट गरेँ भने मैले आई पाउँछु है त सो मलाई 4वटा पोइन्ट जुन चाहिन्थ्यो मैले पाइसकेँ र एकअर्कामा प्यारालेल छ यिनीहरू त्यसैले हामीले प्यारालेलोग्राम बनाइसक्यौँ तर आई डोन्ट निड दिस लाइन सो फर्स्ट आई विल टेक मुभ टुल है यो लाइनलाई मैले हाइड गरिदिन्छु यो लाइनलाई पनि म हाइड गरिदिन्छु है हाइड गरिदिन्छु सो अब हामी सेगमेन्ट अप्सन लियौँ सेगमेन्ट वा पोलिगन सो लेट्स टेक पोलिगन अप्सन है त अप्सन पोलिगन अप्सन लियौँ है त यो एच जीलाई पनि हामी हाइड गरिदिउँ अनि एफ जीलाई पनि हामी हाइड गरिदिउँ अब हाम्रो त यो पोइन्ट आइसक्यो त्यसले पोलिगन अप्सन लियौँ सिधै आई एफ जी एच अनि आई है त यो 4वटा हाम्रो अब प्यारालेलोग्राम बन्यो अब आई निड टु मेक ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एफजी एन्ड द सेम हाइट कति छ त हाइट भनेको त पर्पेन्डिकुलर लाइन हो सो लेट्स मेक पर्पेन्डिकुलर लाइन एउटा पर्पेन्डिकुलर लाइन लियौँ यो आइजी को पर्पेन्डिकुलर लाइन लिएर यता यसरी टक्क गरौँ है त जे एउटा हालौँ है त यो पर्पेन्डिकुलर लाइन भयो है यो लाइन पर्पेन्डिकुलर भयो अब मलाई पर्पेन्डिकुलर लाइन भएपछि जस्ट यो रेफरेन्सको लागि हो अब इन्टरसेक्ट लियौँ इन्टरसेक्ट पोइन्ट लियौँ है यो लाइन अनि यो लाइनको इन्टरसेक्ट एउटा आयो अनि यो लाइन र यो लाइनको इन्टरसेक्सन अर्को आयो अब मलाई जे पोइन्ट चाहिएन त्यसैले हाइड गरिदिउँ
अनि यो लाइन पनि मलाई चाहिँदैन, यति स्क्रिनै कभर गर्ने लाइन मलाई चाहिँदैन, त्यसैले त्यो पनि हाइड गरेँ मैले। त्यसैले सेगमेन्ट अप्सन लिन्छु, सेगमेन्ट अप्सन लिएर यल र के म जोइन गरिदिन्छु है त। दिस इज द हाइट, परपेन्डिकुलर हाइट भनेर अब हामीले बुझ्नु पर्यो है त। अब यो सेम हाइट भयो हैन, सेम हाइटसँग अब गर्नलाई हामीलाई के चाहियो त, फेरि लाइन अप्सन लियौँ है, प्यारलल लाइन अप्सन लियौँ, यो एफजी को प्यारलल लगेर एचमा गएर जोइन गरिदिउँ। अब म के गर्छु भने एउटा पोइन्ट मलाई त्यो लाइनमा प्यारालेलोग्राम भन्दा भित्र वा बाहिर म बाहिर लिन चाहन्छु, त्यसैले मैले त्यो लाइन खिचेको हो। त्यसैले मैले यहाँ यो पोइन्ट है त, यम पोइन्ट चाहिँ यो लाइनमा छ। अब मलाई यो लाइन देखाउनु छैन, त्यसैले मैले अहिले हाइड गरेँ सेम बेस। अब सेम बेसमा मैले ट्रायंगल बनाउनु परेकोले म पोलिगन टुल लिन्छु है, पोलिगन टुल लिन्छु। पहिला त म सेगमेन्ट टुल लिन्छु है त, सेगमेन्ट टुल लिएर एच र यम जोइन गरिदिन्छु ताकि स्टुडेन्ट्सहरूलाई के लागोस् भने चाहिँ यो चाहिँ सेम हाइटमा चाहिँ फर्म भएको पोइन्ट हो है त। सेम हाइटमा यो आइएच जुन हाइटमा छ यम पनि त्यही हाइटमा छ है त, यो बेसबाट भनेर देखाउनलाई मात्र त्यो सेगमेन्ट खिचेको हो है त। अब यति भइसकेपछि अब म पोलिगन टुल अप्सन लिन सक्छु, पोलिगन अप्सन टुल लियौँ अनि एफ यम अनि जी अनि फेरि एफमा आएर ब्याक आएर हामी क्लिक गरौँ है त। सो वी हेभ मेड ट्रायंगल HFG है, ट्रायंगल HFG स्ट्यान्डिङ अन द सेम बेस एन्ड सेम हाइट लाइक दिस प्यारालेलोग्राम IHGF है त। सो नाउ अब हामीले के गर्न सक्छौँ त, एरिया अप्सन लिन सक्छौँ, एरिया अप्सन लियौँ, यो पोलिगनमा गएर क्लिक गरौँ, एरिया अफ IFGH है त, IFGH। सो त्यसको चाहिँ एरिया कति रहेछ त 15.52। अब हामीलाई यो एरिया अफ YMFG चाहिँ हैन, YMFG चाहिँ ठ्याक्क यसको हाफ आउनुपर्ने हुन्छ है त। त्यसैले मैले यता गएर यो पोलिगनको यतातिर हैन, यो ट्रायंगलको यतातिर गएर मैले क्लिक गरेँ, एरिया अफ FMG है त, FMG यो ट्रायंगलको एरिया चाहिँ कति रहेछ त 7.76 डिग्री, सरी नट डिग्री 7.76 है, जुन चाहिँ एरिया अफ IFGH कै ठ्याक्क हाफ हो है त। सो वी हेभ प्रुभ द्याट। अब हजुरले मुभ टुल पनि युज गर्न सक्नुहुन्छ हैन, जति यो मुभ गर्नुहुन्छ हेर्नुहोस् त, जहाँ पनि लग्नुहोस् है, जहाँ पनि लग्नुहोस् एरिया हाम्रो एरिया अफ FMG कति छ त 7.76 डिग्री नै छ र एरिया अफ प्यारालेलोग्राम 15.52 डिग्री नै छ है त। सो हामीले यसरी स्टुडेन्टलाई देखाउन सक्छौँ कि बेस सेम हो र हाइट सेम हो भने प्यारालेलोग्रामको एरिया भन्दा ट्रायंगलको एरिया चाहिँ हाफ हुन्छ भनेर हामी देखाउन सक्छौँ। यसरी चाहिँ हामी प्रुभ गर्न सक्छौँ है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।